सर्वोच्चले राष्ट्रपतिलाई सोध्यो रिगलको सजाय मिना गर्नुपर्ने कारण के हो माइतीघरबाट भारतीय प्रश्नशालीन देखिने राष्ट्रपतिले कसरी त्यही हत्यारालाई माफी स्वास्थ्यकर्मी माथिको आक्रमणलाई गम्भीर रूपमा लिएको छ नियन्त्रण गर्न सरकार दृढ प्रधानमन्त्रीको भनाई राष्ट्रिय सभामा राष्ट्रपतिलाई प्रश्न अपराधीलाई आम माफी दिँदा हात काम्यो कि कामेन कामे यसबारे सम्पूर्ण जानकारी प्रधानमन्त्रीको चिन भ्रमण संसद पन्तको टिप्पणी हात्ती आयो हात्ती आयो फुस्छ विनोद ढकालको आरोप मलाई हराउन कोशी प्रदेशको सत्ता प्रयोग गरियो बदनियत राखेर गम्भीर अपराधका दोषीलाई माफी दियो यसको विरोध गर्छौ गगन थापाको भनाइ रिगलको कैद मिनाहमा सर्वोच्चले माग्यो सरकारसँग जवाब पुलचोक क्याम्पसको घटनाले विश्वविद्यालयमा विद्यार्थी राजनैतिक बन्द गर्नुपर्ने देखियो शिशिर खनालको भनाई बजाङका सांसद जोशीले भने हेलिकप्टर चढेर नेता आउँछन् राहत आउँदैन माओवादी संसदको टिप्पणी ओलीले दुई घन्टा बोल्दा पीडा आक्रोश र कुण्ठा मात्र पोख्नु भयो संसदमा दिएको अभिव्यक्तिमा पुनर्विचार गर्न ओलीलाई माओवादी संसदको आग्रह सुन जाँच जाँचबुझ आयोगले काम थाल्यो यसबारे सम्पूर्ण जानकारी प्रधानमन्त्री प्रचण्ड र एमसिसी कि सिआइए को फोटो एकसाथ देख्दा भयो रगुजी पन्ध्रको भनाइ आर्थिक बन्दीका कारण सर्वसाधारण सरकार र उद्योगिक खर्च गर्न डराइएका छन् सवारी दुर्घटना रोक्न दाङमा प्रहरीले चलायो ट्राफिक सप्ताह पछिल्लो बाह्र दिनको अवधिमा काठमाडौँमा छ सय जनामा डेङ्गु संक्रमण सुन तस्करीमा मुचिएकालाई बयानमा बोलाउँदा नआए पक्राउको अधिकार हामीसँग छ अध्यक्ष आचार्यको भनाई स्वास्थ्य क्षेत्रमा हुने अवा गतिविधि नियन्त्रण गर्न सरकार दृढ प्रधानमन्त्री पपछि बजाङमा पठन पाठन प्रभावित तिन दिन विद्यालय बन्द गर्ने निर्णय यसबारे सम्पूर्ण जानकारी जनयुद्ध बारे ओलीको अभिव्यक्ति हिमालयमा रहेका पूर्व माओवादी असन्तुष्टि भन्सार गरेर ओभरलोड पेट्रोलियम पदार्थ बोकेको ट्याङ्करलाई कार्यवाही शुक्रबार प्रधानमन्त्री प्रचण्ड भूकम्प प्रभावित क्षेत्रमा जाने भूकम्प प्रभावितलाई तत्काल राहत उपलब्ध गराउन प्रधानमन्त्रीको निर्देशन दर्शक नमस्कार हार्दिक स्वागत छ तपाईँहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई

एकल एकलिचालसले उक्त आदेश जारी गरेको रिगलले खुडा प्रहार गरेर चेतन हत्या गरेका थिए पत्नी भारती गत नेपालगका रिगलको कैद सजाय मिना गर्ने राष्ट्रपतिको निर्णय हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दायरा गरेकी थिइन् आफ्ना पतिको जघन्य हत्यामा संलग्न ढकालको कैद सजाय माफी मिना गर्ने राष्ट्रपतिको निर्णय बदर गरेर उनलाई फेरि कैद सजाय पठाउन शेर्पाले माग गरेकी छन् अदालतले लिखित जवाबका लागि असोच चौबिस गते साँझ पाँच बजेसम्मको समय दिएको छ चा, असो छब्बिस गते सुनवाईका लागि पुनः इजालसमा पेशी तोक्न पनि आदेशमा उल्लेख छ त्यस दिन आकस्मिक परेवा कुनै कारणले नहुन सकेमा भोलिपल्ट अर्को पेशी तोक्न पनि इजालसले भनेको छ मुद्दा कुनै पनि पक्षले कुनै पनि बहानामा सुनवाई स्थगितको निवेदन दिन नपाउने आदेश नै भनिएको छ साथै यस मुद्दासँग सम्बन्धित मिसेल अदालत र सरकारमा कुनै पनि निकायमा भए पनि साथै पेश गर्न सर्वोच्चले आदेश दिएको छ दर्शक पनि यसै गरी लाग माइती घरबाट भारतीको प्रश्न सालिन देखिने राष्ट्रपतिले हात जोडेर रा आग्रह गरिरहेकी छन् स्वास्थ्य असाध्यै नाजुक छ थोरै सोधिदिनु होला माइतीघर मण्डलाको एक छेउमा मलिन अनुहार सहित बसिरहेकी भारती कहिले छोरो सम्झिन्छन् कहिले श्रीमान अनि बर्बर आँसु झारछिन् उति नै बेला उनको अनुहारमा आउँछ जेलबाट छुटेर अबीर जात्रा गर्दै गाडीको लास्कर सहित गाउँ पसेका रिगल भनिने युगराज ढकालको तस्बिर चिच्याउन खोज्छिन् तर त्यो मनमै चिच्च मलिन शुरमा भन्छन् अब मलाई बाँच्न मन छैन दुई हजार बहत्तर सालमा युगराजले उनका श्रीमान चेतन महानन्दरको दिनदाडे नेपालगञ्ज बजारमा खुडाले हानेर हत्या गरेका थिए भारतबाट आउने बसहरूबाट अवैध हप्ता असुली गर्ने र गुण्डा नाइके भनेर चिनिने रिगलले हप्ता असुलीमा अवरोध गरेको भन्दै नेपालगञ्जको सुर्खेत रोड स्थित एक होटलमा चेतन महानन्दरको खुडा प्रहार गरी गरे हत्या गरेको प्रहरी प्रतिवेदनमा उल्लेख गरिएको छ कुर्तापूर्वक भोक भोकै आन्दोलन गरेपछि मात्रै रिगललाई थुनामा पठाउने निर्णय भएको थियो भारतीले आँखाभरि आँसु पार्दै सुनाइन् पुष्कमल दाल प्रचण्ड नेतृत्वमा गत भदौ अठार गते बसेको मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगललाई असोज तिन गतेको संविधान दिवसमा आम माफी दिएका थिए रिगल दाङको घुराई स्थित जेलबाट छुटेर अबिर जात्रा सहित गाउँ फर्किएको कुरा जति पटक दिमागमा आउँछ त्यति नै पटक पटक सास रोकिने गर्छ अब अर्को स्वास्थ्य कर्मी माथिको आक्रमणलाई गम्भीर रूपमा लिएको नियन्त्रण गर्न सरकार दृढ छ प्रधानमन्त्री प्रचण्डको आग्रह प्रधानमन्त्री पुष्पकमल कमल दाहाल प्रचण्डले स्वास्थ्य क्षेत्रमा हुने कुनै पनि प्रकारका आशित गतिविधि नियन्त्रण गर्न सरकार दृढ रहेको बताएका छन् बिहबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका उनले स्वास्थ्य कर्मीहरूलाई पूर्ण भरोसा र आत्मविश्वासका साथ बिरामीको उपचारमा सक्रिय रहन आग्रह समेत गरेका छन् संविधानमा व्यवस्था भए बमोजिम मौलिक कार्यान्वयनका निम्ति आवश्यक पर्ने कानुन निर्माण संसारको विकास र सेवा प्रवाहका क्षेत्रमा अझै थुप्रै काम गर्न छन् संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी हकको कार्यान्वयनका लागि चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठान जस्ता सरकारी संरचनाहरूको भूमिका सबैभन्दा बढी महत्वपूर्ण हुन्छ प्रधानमन्त्री प्रचण्डले भने यसतर्फ आगामी दिनमा सिङ्गो प्रतिष्ठान परिवारले गम्भीरतापूर्वक काम गर्नेछ दक्ष र प्राविधिक जनशक्तिबाट देशको दूर दराजका जनताले सहज र स्तरीय स्वास्थ्य सेवा प्राप्त गर्नेछन् हरेक लोकतान्त्रिक प्रणालीमा राज्य नागरिकको वास्तविक अभिभावक र संरक्षक हो वीर अस्पताललाई अझै विस्तार र सुविधा सम्पन्न बनाउन नेपाल सरकार थप लगानी प्रतिबद्धता जनाउँदै उनले नर्सिङ सेवासँग सम्बन्धित देखा परेका जटिलतालाई समाधान गर्नेतिर सरकारले दृढतापूर्वक अघि बढ्ने बताएको छ दर्शक लाग प्रश्न अपराधीलाई आम माफी दिँदा हात काम्यु कामेन कामे राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले संविधानको रक्षकले हत्यारालाई दिनु गलत बताएकी छिन् राष्ट्रपति संविधानको मन्त्री मन्त्री परिषदको परिषदको होइन भने राष्ट्रपति कार्यले हामीलाई किन चाहियो नागरिकको तर्फबाट मेरो प्रश्न उनले भनिन् बिहबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै उनले जगन्य अपराध गरेको मान्छेलाई आम माफी दिने कुरामा हस्ताक्षर गर्दा राष्ट्रपतिको हात कामेन भन्दै प्रश्न समेत गरेकी छन् राष्ट्रपति मन्त्री परिषदको उठा छाप नभएर संविधानको संरक्षण भएको भन्दै उनले मन्त्री परिषदको एउटा छापका रूपमा राष्ट्रपति कार्यालय भए राष्ट्रपति कार्यालय आवश्यक नभएको बताएकी छन् हत्यारा छोड्नुको लागि कुनै दलको नेता हुनुपर्छ कि गृह मन्त्रीको आफन्त हुनुपर्छ कि राष्ट्रपतिको जुवै जेल हुनुपर्छ के आधारमा छुड्ने त्यसको जवाब चाहिन्छ चा. आम माफी लिने निर्णय गर्दा पीडितहरूसँग सम्वाद हुन्छ कि हुँदैन पीडितको चिन्ता बुझ्नु पर्छ कि पर्दैन पीडितको अनुमति बेगर दिउसे हत्या मान्छेलाई छाड्न मिल्छ मिल्छ भने त्यो कानुन संसदमा लिएर आउनुहोस् भने कानुनले भने हामी कानुन सम्बोधन गर्छौ कानुन र संविधानलाई टेकेर जे पायो वा प्रधानमन्त्री कसैलाई पनि छैन प्रधानमन्त्री र गृह मन्त्री हत्या हिंसाकै ब्याकग्राउन्डबाट सशस्त्र सशस्त्रबाट आउनु भएको हो हत्या भए पनि मिलाउन सक्नुहुन्छ होला राष्ट्रपतिले कसरी सक्नुभयो यस्तो जगने अपराध गरेको मान्छेलाई आम माफी दिने कुरामा हस्ताक्षर गर्दा राष्ट्रपति जिउको हात काम्यो कि कामेन कामे मेरो प्रश्न राष्ट्रपतिलाई संसद पौडेलको पौडेलले समाचारतर्फ भनिन्यत राखेर गगन थापाको प्रतिनिधि सभाका सांसद गगन कुमार थापाले संविधानको मर्म विपरीत कानुनको क्षेत्रबाट बदनियतका साथ छिरेर गम्भीर अपराधका दोषी ठहर गरिएकोलाई आम माफी मिना दिएको बताएका छन् व्यवहार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उनले उक्त निर्णय गलत भएको भन्दै त्यसको विरोध पनि गर्दै आएका छन् नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका थापाले यो विषय अदालतको ढोकासम्म पुगेको भन्दै त्यसले गिज्याएको टिप्पणी गरे संविधान दिवसको दिन छ सय सत्तरी दिन माफी मिना गरिएको छ त्यसमध्ये कति संविधान सम्मत कानून सम्मत पनि छ होला तर फेरि पटक पटक संविधानको मर्म विपरीत कानुनको क्षेत्रबाट बदनियतका साथ छिरेर गम्भीर अपराधको दोषी ठहर गरिएकोलाई माफी मिना गरिएको छ संसद थापाले भने बदनियतका साथ गरिएको यो निर्णय गलत छ यसको विरोध स्वाभाविक छ यसको विरोध हुन्छ हामी विरोध यो विषय अदालतको ढोकासम्म पुगेको छ जसले हामी सबैलाई जाइरहेको छ अदालत माथि पनि प्रश्न उठेको छ साथै उनले राज्यले कानुनको दुरुपयोग गरेर कसैलाई अनुचित लाभ दिएको कारण त्यसको विरुद्ध बोल्ने छन् लागौ सुन तस्करीमा मुछिएकालाई बयानमा बोलाउँदा नआए पक्राउको अधिकार हामीसँग छ अध्यक्ष आचार्यको भनाई सुनको अवैध पठाउरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग दुई हजार असीका अध्यक्ष डिल्ली राज आचार्यले सुन तस्करी प्रकरणमा मुछिएकालाई बयानमा उपस्थित नभएमा आयोगलाई पक्राउको अधिकार भएको बताएका छन् आयोजित पत्रकार सम्मेलनमा बोल्दै आचार्यले अदालतलाई जे अधिकार छ आयोगलाई पनि उस्तै अधिकार भएको उनले जाँचबुझ कार्यका लागि आफूहरू आन्तरिक कार्यविधि निर्माण गर्ने पनि जानकारी दिएका छन् हामी आन्तरिक कार्यविधि निर्माण गर्छौ हामीलाई सुन तस्करीको छानबिनको क्रममा बयानमा बोलाउँदा मान्छे नआएको अवस्थामा पक्राउ गर्ने अधिकार समेत छ उनले भने अदालतलाई जे अधिकार हुन्छ हामीलाई पनि त्यो अधिकार छ आचार्यले सुन तस्करी प्रकरणको जाँचबुझ गर्दा केन्द्रीय अनुसन्धान ब्युरो सिआईबी को प्रतिवेदनलाई स्रोत सामग्रीको रूपमा लिएर काम गर्ने बताए यस्तै न्यायिक र अर्ध न्यायिक निकायले गरेको लिने उल्लेख गर्दै उनले राज्य सम्बन्धी विज्ञान पनि सहयोग गरिने बताएका छन् दर्शक बिन यसै गरी ओलीले विस्तृत शान्ति सम्झौता विपरीत अभिव्यक्ति दिएको भन्दै संसद सापकोटाको आपत्ति नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले विस्तृत शान्ति सम्झौता विपरीत अभिव्यक्ति दिएको भन्दै आपत्ति प्रकट गरेका छन् व्यवहार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद सापकोटाले अघिल्लो बैठकमा ओलीले घन्टौँ लामो भाषण गरे पनि देशमा भइरहेको अराक्षकतालाई रोक्ने बारे कुनै सम्बोधन नभएको बताएका छन् संसदले जनताका आवाज घन्काउला भनेर जनताले सदनतिर हेरे पनि सदनमा भने पूर्व मन्त्रीहरूले लामो भाषण गर्ने अवस्था रहेको बताएका छन् भाषणमा अराजकतालाई नियन्त्रण गर्ने सन्देश नआउने तर विस्तृत शान्ति सम्झौता र संविधानको मर्म विपरीतको अभिव्यक्ति आएको उनले उल्लेख गरेका छन् उनले भने पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेताले सदनमा घन्टौँ लामो भाषण गर्नुभयो पटक पटक उहाँले अध्यक्षता गरेकै केन्द्रीय समितिको गरे बैठकमा बसेर काम गरे उहाँप्रति समान छ उहाँ मेरो नेता हो तर उहाँले बोलेका केही कुरा निकै गम्भीर छन् उहाँलाई दुई हजार त्रिसठी साल मङ्सिर पन्ध्र गते माओवादी र सरकार बीच भएको विस्तृत शान्ति सम्झौतालाई सम्झाउन चाहन्छु संसद सापकोटाले विस्तृत

प्रमुख जिल्ला अधिकारी नाराणी पाण्डेले भोलि असोज उन्नाइसका लागि सामुदायिक अठाइस क्याम्पस रहेका छन्हत्तर हजार अठत्तर जना बढी विद्यार्थीहरूको प्र, पढाइ प्रभावित भएको जिल्ला शिक्षा समन्वय इकाइ बजाङका प्रमुख सुरेन्द्र घायतले बताएका छन् मंगलबार बजाङ केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण जनजीवन प्रभावित भएको छ भूकम्पका कारण घरमा क्षति पुगेपछि सर्वसाधारण सौरमा पाल टाँगेर आएका छन् त्रासका कारण घरभित्र समेत बस्न सकिरहेका छैनन् दर्शक समाचारतर्फ पुलचोक क्याम्पसको घटनाले विश्वविद्यालयमा विद्यार्थी राजनीतिक बन्द गर्नुपर्ने देखियो शिशिर खनालको भनाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिखिर खनालले विश्वविद्यालयलाई विद्यार्थी राजनीतिकबाट मुक्त राख्नुपर्ने पर्ने देखिएको बताएका छन् व्यवहार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उनले पुलचोक क्याम्पसमा विद्यार्थी सङ्गठनका नेताले प्रधान अपहरण शुल्क घटाउन लगाएको घटनाले यसमा पुष्टि गरेको उनले बताए उच्च शिक्षामा राज्यको निकै कम लगानी रहेको भन्दै सांसद खनालले यदि कम शुल्कमा गुणस्तरीय शिक्षा लिने हो भने राज्यको लगानी बढाउन विद्यार्थी संगठनले दबाव दिनुपर्ने बताएका छन् त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानले दुई हजार पचपन्न सालमा इन्जिनियरिङको स्नातक तहको चार वर्षले कार्यक्रमका लागि तिन लाख अठार हजार शुल्क तोकेको थियो त्यस यता शुल्क वृद्धि नभएको भन्दै संसद खनालले सोधे अहिले तिन लाख अठार हजार रुपियाँ तिरेर गुणस्तरी इन्जिनियरिङ पढाउन सकिन्छ कि सकिँदैन उनले भने यदि सकिँदैन भने जो विद्यार्थी आन्दोलनमा छन् उनीहरूले त्यहाँका प्रधान कि आफ्नो दलका नेतालाई हो तीन वर्ष भन्दा बढी समयदेखि सरकारको नेतृत्व गरिरहेका दलका विद्यार्थी युनियन पुलचोक क्याम्पसमा रहेको र उनीहरूले नै प्रधानलाई शुल्क नबढाउन धम्काएको भन्दै संसद खनालले आफ्ना नेतालाई धम्क्याउन सुझाव दिएका छन् दर्शक लागु अब अन्तिम समाचार तर्फ शुक्रबार प्रधानमन्त्री प्रचण्ड भूकम्प प्रभावित क्षेत्र बजाङ जाने प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड भूकम्प प्रभावित जिल्ला बजाङ जाने भएका छन् शुक्रबार प्रधानमन्त्री प्रचण्ड मङ्गलबार गएको भूकम्पको केन्द्रबिन्दु रहेको बजाङ जाने क्रममा तय भएको हो प्रधानमन्त्रीका सचिव सूत्रीय सचिवका अनुसार बजाङ जाने कार्यक्रम शुक्रबारका लागि तय गरिएको हो आज बिहान मात्रै सेदरबारमा प्रधानमन्त्री प्रचण्डको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठक बसेको थियो बैठकमा उनले पटक पटक बजाङमै गएर प्रत्यक्ष अवलोकन गरी थप रात पुनर्स्थापन र पुनर्निर्माणको काम गर्ने बताएका थिए प्रधानमन्त्री प्रचण्डले सरकारका तर्फबाट राहत उद्धार उपचार पुनर्स्थापन तथा निर्माणमा कुनै कमी नहुन दिने पनि प्रतिबद्धता व्यक्त गरेका थिए दर्शक पनि योसँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु अहिलेलाई पनि तपाईँहरू माझबाट छुटिन्छु चु। हस्त धन्यवाद नमस्कार